दर्शकवृन्द नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी कार्यक्रम निगरानीमा स्वागत छ। म शङ्कर मुक्तान। दर्शकवृन्द, स्वदेशमै केही गरौँ, रोजगारी छैन, विदेशमा जाँदा अल्पत्र पर्ने भन्ने डर हो, यस्तै भएको छ। सिन्धुपाल्चोक र बाराका 9 जना युवालाई जो अहिले साउदीमा अल्पत्र परेका छन्। 2 महिना अघि वैदेशिक रोजगारीका लागि साउदी पुगेका उनीहरू नेपालको मेन पावर कम्पनीले बन्द भएको कम्पनीमा पठाएपछि उनीहरू अल्पत्र परेका हुन्। हातमुख जोड्नकै लागि विदेशीका उनीहरू अहिले कामभन्दा पनि ज्यान कसरी जोगाउने भन्ने चिन्तामा छन्। साउदीका लागि फ्री भिजा र फ्री टिकट भनिए पनि उनीहरूले 2 लाखसम्म पैसा तिरेर गएका हुन्, जसमा 10,000 भए पुग्ने तर 2 लाखसम्म लिने 3वटा मेन पावर रहेका छन्, जसले फ्री भिजा फ्री टिकटको नाममा सोझा साझालाई ठगिरहेका छन्। मेन पावरकै ठगी धन्दामा केन्द्रित छ आजको निगरानी। सिन्धुपाल्चोक र बाराका 9 जना युवा साउदीको रियादमा बन्धक बनाइएको छ। 2 महिना अघि वसुन्धरामा रहेको जीएनपी मेन पावर, राज ग्रुपको राज ओभरसिज र गौरीघाटमा रहेको अस्मिता इन्टरनेसनल ओभरसिज प्रालीबाट साउदी पुगेकाहरू अल्पत्र परेका हुन्। वैदेशिक रोजगारीका लागि साउदी पुगेका 9 जना युवाहरू अल्पत्र परेका छन्। सिन्धुपाल्चोक र बाराका 9 जना युवा साउदीको रियादमा बन्धक बनाइएको छ। 2 महिना अघि वसुन्धरामा रहेको जीएनपी मेन पावर, राज ग्रुपको राज ओभरसिज र गौरीघाटमा रहेको अस्मिता इन्टरनेसनल ओभरसिज प्रालीबाट साउदी पुगेकाहरू अल्पत्र परेका हुन्। सुपरमार्केटको काम भन्दै साउदी पुर्याए पनि बन्द भएको कम्पनीको नाममा मेन पावरले श्रम निकालेर साउदी पठाएका युवाहरू अहिले बन्धक बनेका हुन्। 2 महिनादेखि मेन पावरले काम लगाइदिने आश्वासन दिए पनि अझैसम्म उनीहरूलाई बन्द कोठामा राखिएको छ। हामी आएको 14 जना ग्रुप भएको हामी अब मेन पावर चाहिँ अब धेरैतिर छ। हामी गोपाल सरकोबाट आएको जेएनपीबाट र मेन डाइरेक्ट भनेको चाहिँ अस्मिता राज ग्रुपमा रहेछ। 2 महिनादेखि हामीलाई यहाँ ल्याएर त्यत्तिकै बसिरहेको छ। खानापिना भने त्यस्तै हो, हामीलाई कामको अहिलेसम्म केही टुङ्गोटाङ छैन र यस्तो अल्पत्रमा छौँ हामी। अब कमाउनु भएर आएको 2-4 पैसा कमाउनु भनेर साउकुरी गरेर आएको, अहिलेसम्म ब्याज पाकेर बसेको छ, साउ घरमा आएर कराएको छन् र अहिलेसम्म हाम्रो न कामको ठेगान छ न केही छ। खाना भने जतिसुकै भए पनि हामीलाई त्यसमा चित्त बुझ्नु, तर हामी पैसा कमाउनु आएको। अहिलेसम्म हामीलाई न पैसा छ न के छ न खाना छ। अलिकति केही कुरो थाहा पायो भने क्याम्पसले हामीलाई कुट्ने पिट्ने गर्छ र हामी अहिले डर तरासमा छौँ। जसरी हुन्छ हाम्रो नेपालमा उद्धार गरिदिनु पर्यो। फ्री टिकट फ्री भिसा भनेर यहाँबाट डिमान्ड गएको रहेछ। हामीलाई ठग्नेलाई पहिला 1,60,000, पहिला 1,40,000, पहिला 1,50,000। अब यहाँ मनलाग्दी गरी पैसा लिएका छन् एजेन्टहरूले। अब एजेन्ट कुन कुन छन् अब त्यो हामीलाई पनि थाहा भएन। हामी त डाइरेक्ट कम्पनी डाइरेक्ट मेन पावर भनेर हामीले यस्तो यस्तो गरे, हामी यसरी फस्यौँ। अल्पत्र परेका युवाहरू 2 महिनादेखि एउटै कोठामा राखिएको छ, जहाँ पानी समेत किनेर पिउनु परेको अवस्था छ। खान त परेको कुरा, दिनमा एउटा रोटीको भरमा ज्यान बचाउनु परेको उनीहरू बताउँछन्। साहुसँग महँगो ब्याजमा ऋण लिएर साउदी पुगेकाहरू अहिले मेन पावर कम्पनीले ठगेपछि नेपालमा रहेका आफन्तहरूलाई छिट्टो उद्धार गर्न भन्दै हार गुहार गरिरहेका छन्। सिन्धुपाल्चोक र बारा घर भएका उनीहरू कसरी उद्धार गर्न सकिन्छ भन्दै भौतारी रहेका छन्। कसरी पठाउनु सर? अब त्यस्तो ऋण गरेर पठायो, चाचर र बच्चा छन् छोडेर गएको, कमाउनु भनेर गएको। हजुर। कति तिरेर गएर के छ त्यसो? 1.5 लाख तिरेर जानुभयो। अहिले चाहिँ के भन्नुभएको छ? त्यहाँबाट उद्धार गर्नु हामीलाई गाह्रो पर्यो, काम छैन के भन्नु? 2 दिनभित्र निकाल्नु भन्नुभयो उताबाट। 2 दिनभित्र निकाल्नु? खानाको के छ? खाना दिएको छ त्यस्तो खाना वाला दिन भएन रे, पानी सुधै किनेर खानु परे भन्नुहुन्छ। बच्चाहरू 4 छन्। मेन पावर जाँदा मेन पावरले भोलि भोलि भन्दै झुलाइरहेपछि पीडितका आफन्तहरू पैसा कमाउनका लागि विदेश गएकालाई कसरी नेपाल फर्काउने भन्ने चिन्तामा छन्। गरेर कराको करे गरेर हामीले अर्को मेन पावरबाट पठाएको हो। हामीले नि त्यहाँ भनिरहेको छ भनेर, अनि 15 दिन अगाडि पो त्यो मेन पावर रहेछ भन्ने थाहा पाएको, नत्र त्यतै गोपाल सरकै मेन पावर होला।
त्यहीँबाट पठायो होला भनेर हामीले त उहाँलाई मात्रै कराइरहेको थियो। अनि अब काममा लायो भने लाएन भने निकाल्ने भनेको थियो। अहिलेसम्म हत्तपत्त छैन, निकाल्ने कुरोकानी केही गर्नुहुन्न। अनि त्यो यहाँबाट लिएर गएको मान्छेलाई चाहिँ सास अल्झिने बाटो मात्रै अलिअलि तिहारे कसेर खायो भने 2 गाँस पनि भात हुँदैन। के गरी बाँच्ने हामी, छिटो निकाल त भन्नुहुन्छ। अनि अब भनेर हामीले त्यसो भन्नुहुन्छ उताबाट निकाल्नु भनेर हामी मेन पावरको मान्छेलाई फोन गर्छौँ। अनि 3टा मेन पावर, अहिले त 3टा पो जुदा हुन्छ अनि हामी मान्छे कता जानु के भनेर अनि उहाँ भिनाजु 2टालाई अनि लिएर आएको हामीले। सरकारले साउदी अरबका लागि फ्री भिसा र फ्री टिकटमा नेपाली कामदार पठाउँदै आएको छ। तर यी पीडितहरूले 1,70,000 पैसा बुझाएर साउदी गएको पाइएको छ। पैसा त 150, 140 सबै, अब कोहीले 170 तिर्नु भएको अरे। अनि त्यहाँभन्दा अगाडि जाने 5 महिना भइसकेको मान्छेहरूको लग्न त काममा लग्यो अरे। लगे पनि 15-20 दिन काम गरेर काम राम्रो नभएर त्यो मान्छे फेरि त्यहीँ जम्मा भएर बस्या अरे। उहाँहरूलाई चाहिँ फेरि खाना पनि अवस्था छैन रे, केही छैन रे। उता श्रीमान अल्पत्र परेपछि सिन्धुपाल्चोकमा रहेका आफन्त अहिले उद्धारकै लागि काठमाडौँ आएका छन्। मेन पावरमा पटक धाए पनि मेन पावरले उल्टै पीडितको आफन्तलाई धम्क्याउने गरेको बताउँछन्। के भन्छन् त मेन पावरवाला? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। साउदीमा अल्पत्र परेकाहरू अहिले कतिखेर कोरा खाइने हो भन्ने चिन्तामा छन्। यतिसम्म कि नेपालमा सम्पर्क गर्दा समेत उनीहरू डराउँछन्। कारण नेपालमा रहेको अस्मिता इन्टरनेसनल मेन पावरका सञ्चालकले नेपालमा भिडियो खिचेर पठाएको भन्दै साउदीको होस्टलमा भनिदिएपछि थप त्रासमा छन् पीडित युवाहरू, जहाँ मेन पावरले उद्धार तत्काल गर्नुपर्ने हो तर अझै आलटाल गर्दै आइरहेका छन्। वैदेशिक रोजगारीमा सुधारका प्रयास थालिए पनि ठगी रोकिएको छैन। सरकारले वैदेशिक रोजगारीलाई थप मर्यादित बनाउँदै लैजाने भनिए पनि मेन पावर कम्पनीको सिन्डिकेटमै ठगी बढ्दो छ। 2 महिना अघि साउदी पुगेका युवाहरू पनि मेन पावरकै ठगीको शिकार बनेको छ। कोरोना संक्रमणका कारण वैदेशिक रोजगारीमा मन्दी आए पनि यसको नाममा हुने व्यक्तिगत ठगी बढ्दो छ। गत वर्षको 6 महिनाको तुलनामा ठगी बढेको छ। सरकारले अधिकतम 10,000 रुपियाँ मात्र सेवा शुल्क लिन पाउने नियम बनाएपछि कतिपय मेन पावर कम्पनीले नक्कली एजेन्ट खडा गरेरै पैसा असुल्ने शैली अपनाएको छ। सिन्धुपाल्चोक र बाराका युवाहरू पनि यस्तै नक्कली एजेन्टको फन्दामा पर्दा समस्यामा परेका छन्। सुरुमा वसुन्धरामा रहेको जेएनपी मेन पावरले पासपोर्ट सङ्कलन गर्ने र वसुन्धरामै रहेको अर्का मेन पावर राज ग्रुप अन्तर्गत रहेको राज ओभरसिजले पैसा लिने र अन्त्यमा गौरीघाटमा रहेको अस्मिता इन्टरनेसनल ओभरसिज प्राइडले श्रम निकालेर साउदी पठाउने गरेको खुलेको छ, जहाँ 3वटा मेन पावर मिलेरै सिन्डिकेट रूपैँ ठगी गरेको पाइएको छ। अनि अरू मेन पावरको पनि मान्छेहरू रहेछन् होइन, फेरि पनि मान्छे पठाएको रहेछ होइन, कुन मेन पावरको? तपाईँहरूलाई चाहिँ अनि कम्पनीको मान्छेसँग कुरा हुन्छ कि हुँदैन? यी फोनमा बोल्दै गरेका व्यक्ति हुन् राज ग्रुप मेन पावरका सञ्चालक राज लामा, जहाँ पीडितको आफन्तलाई भुलाउने काम मात्र गरेका छन्। राज लामाले आफ्नो कम्पनीबाट श्रम ननिकालेको भन्दै गौरीघाटमा रहेको अस्मिता इन्टरनेसनल ओभरसिजले श्रम निकालेकोले उतै गएर कुरा गर्न भन्दै पन्छिएको पीडितको आफन्त बताउँछन्। त्यसो त पीडितका आफन्त अल्पत्र परेका आफन्तलाई नेपाल झिकाइदिन भन्दै अस्मिता इन्टरनेसनल ओभरसिज धाइरहेका छन्, तर उनीहरूलाई उल्टै धम्क्याएको बताउँछन्। So how to this 20 real they are buy to cooking materials, rice, vegetable. Every month they are not enough. First month they have big problem. So after 10 hour give him overtime. You discuss any company, not working like 12 hour, 13 hour. This is 90 real. After that in Nepal embassy problem. पटक मेन पावर पुगेर अल्पत्र परेकाको उद्धार गर्न हारगुहार गरे पनि मेन पावरले नटेरेपछि पीडितका आफन्तले वैदेशिक रोजगार विभागमा उजुरी गरेको छ। कम्पनी बन्द भएको छ क्या, कम्पनी बन्द भएको कम्पनी पठाइदिन्छ, अल्पत्र परिरहेको छ। मेन पावरमा जानु भएन, मेन पावर कति जाने 2 हप्ता 2 दिन 3 पल्ट गइसक्यो। र वार्षिक 12-1500 चाहिँ त्यस्ता उजुरीहरू आउँछन्, नआउने होइन। तर ती चाहिँ मेन पावर मार्फत भएका
ठगीहरूको चाहिँ हामीले तुरुन्तै समाधान गर्छौँ। अब हाम्रोमा झन्डै 832वटा मेन पावरहरू क्रियाशील छन्, झन्डै 860 भन्दा बढी मेन पावरहरू चाहिँ दर्ता भएको छन् हैन। ती मेन पावरमा चाहिँ 5, 7, 10वटा मेन पावरहरूले चाहिँ ठगी गरेको देखिन्छ। यहाँ हेर्दाखेरि धेरै फ्रिक्वेन्टली चाहिँ त्यस्तो देखिन्छ। सरकारले साउदी अरबका लागि फ्री भिजा फ्री टिकटमा नेपाली कामदार पठाउँदै आएका छन्, जहाँ जम्मा 10,000 तिरे पुग्छ। तर यी पीडितहरूले 1,70,000सम्म पैसा बुझाएर साउदी गएका हुन्। फ्री भिजा र फ्री टिकट त केवल नाम मात्रै भएको छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। सरकारले वैदेशिक रोजगारीलाई थप मर्यादित बनाउँदै लैजाने भनिए पनि मेन पावर कम्पनीको सिन्डिकेट नै ठगी बढ्दो छ। वैदेशिक रोजगारीमा जाने कामदारहरूका लागि सरकारले 2072 असार 21 गतेदेखि फ्री भिजा र फ्री टिकट लागू गरिएको थियो। तर सरकारले लागू गरेको फ्री भिजा र फ्री टिकटको व्यवस्था केवल नाममा मात्रै सीमित भएको छ। वैदेशिक रोजगारीमा जाने कामदारका लागि सरकारले 2072 असार 21 गतेदेखि फ्री भिसा र फ्री टिकट लागू गरेको थियो। फ्री भिसा र फ्री टिकट लागू भएता करिब 25 लाख भन्दा बढी युवा वैदेशिक रोजगारीमा गएका छन्। तर सरकारले लागू गरेको फ्री भिजा र फ्री टिकटको व्यवस्था केवल नाममा मात्रै सीमित भएको छ। सरकारले मलेसिया, साउदी, कतार, UAE, बहराइन, कुवेत, जोर्डन र ओमनमा फ्री भिसा र फ्री टिकट लागू गरेको थियो। तर साउदी जानका लागि पीडितहरूले 2 लाखसम्म बुझाएका छन्। तर मेन पावरले भने 10,000 को मात्रै रिसिभ दिएर उल्टै नेपाली युवाहरूलाई ठग्दै आएका छन्। 2 महिना अघि साउदी पुगेर अलपत्र परेका युवाहरूलाई समेत मेन पावरले नै ठगेका हुन्। त्यसो त फ्री भिसा र फ्री टिकटको नाममा वैदेशिक रोजगारमा जानेहरू अलपत्र पर्दै आएका छन्। तर वैदेशिक रोजगार विभागसँग कुनै तथ्याङ्क छ न त कुनै सरकारी निकायसँग। वैदेशिक रोजगारमा जाने भनेर अलपत्र पर्ने भनेको कस्ता मान्छे पर्छन् भन्दा जो चाहिँ वास्तवमा श्रम स्वीकृति नलिइकन अथवा हाम्रो विभागसँग हाम्रा कार्यालयहरूसँग सम्पर्क नगरिकन जाने मान्छे चाहिँ अलपत्रमा पर्न सक्छन्। एउटा पाटो। अर्को पाटो चाहिँ लिगल माध्यमबाट नजाने र लिगल बाटोबाट नजाँदाखेरि चाहिँ अलपत्र पढेको पनि पाइन्छ। अहिले तपाईँहरूले सुनेको के जस्तो लाग्छ भन्दा मलाई यो भिजिट भिसामा गएर अलपत्र परेका मानिसहरूको सङ्ख्या धेरै भएको तपाईँले सुन्नु भएको छ, मिडियामा पनि आइरहेछ। यसको कारण भिजिट भिसा भनेको के भन्दा अब त शब्दले नै के बताउँछ भन्दाखेरि घुम्नु भनेर जाने, त्यहाँ गएर काम खोज्ने, त्यस्ता मान्छे चाहिँ बढी अलपत्र पर्ने सम्भावना देखिया छ। सरकारी निकायको कमजोरीकै कारण उल्टै पीडितका आफन्तहरू उद्धारका लागि हार गुहार गरेर हिँड्नु पर्ने अवस्था छ। त्यसो त नेपालबाट फ्री भिसा र फ्री टिकटमा कति कामदार विदेशीय भन्ने रेकर्ड समेत कसैसँग छैन। सरकारले मेन पावर व्यवसायीसँग 2073 सालमा विवरण मागेको थियो। त्यसबेला केही सीमित मेन पावरले मात्रै वैदेशिक रोजगार विभागमा विवरण बुझाएका थिए, अन्यले बुझाउन मानेका थिएनन्। त्यसपछि विभागले मेन पावर कम्पनीसँग फ्री भिसा र फ्री टिकटको विवरण मागेको पनि पाइँदैन, जसको कारण कति नेपाली कामदार निशुल्क भिसा र टिकट पाएर बाहिरिए भन्ने तथ्याङ्क न विभागसँग छ न त मेन पावर व्यवसायीसँग नै, जसको कारण नेपाली कामदार अलपत्र पर्नु परेका छन्। किनकि मेन पावरको हाम्रो विभागमा झन्डै 1.5 करोड रुपियाँ ब्याङ्क ग्यारेन्टी र 50 लाख रुपियाँ चाहिँ नगद धरौटी पनि हुन्छ। त्यसैबाट काटेर दिन पनि सकिन्छ र उनीहरूलाई लगाउन लाउने ठाउँ जति बेला पनि रहन्छ। त्यसमा चाहिँ कस्तो केस हुनसक्छ भन्दा एउटा काम भन्ने अर्को काम गर्नुपर्ने त्यहाँ गएर होइन, भने जति तलब नपाउने त्यस्ता कुराहरू गुनासाहरू कहिलेकाहीँ नआउने चाहिँ होइन, तर धेरै कम मात्रै आउँछन् त्यस्ता गुनासाहरू। मसँग मेरो झन्डै 2 महिनाको अनुभवमा चाहिँ धेरै कम गुनासाहरू आउँछन्। हिजो पनि एउटा गुनासो त्यो किसिमको आएको थियो र उहाँले चाहिँ म यो समस्या समाधान गर्छु भनेर प्रतिबद्धता जनाएर हाम्रै अगाडि प्रतिबद्धता मिडियाकै अगाडि प्रतिबद्धता जनाएर चाहिँ उहाँलाई जानुभएको छ। त्यो हुनाले जो चाहिँ लिगल माध्यमबाट जान्छ र श्रम स्वीकृति लिएर जान्छ त्यसलाई चाहिँ हामीले जति बेला पनि सम्बोधन गर्न सक्छौँ। अब हाम्रा झन्डै 40 लाख मान्छे चाहिँ बाहिर होलान् हाम्रो अनुमानमा होइन। रेकर्डमा त अलि बढी देखिन्छ, जनगणना रिपोर्टमा केही कम देखिन्छ। यद्यपि अनुमान चाहिँ 35देखि 40 लाख चाहिँ मानिस बाहिर भएको अवस्थामा गुनासो आउँदैन भन्नु चाहिँ त्यति स्वाभाविक हुँदैन।
केही गुनासो आउनु स्वाभाविक हो। हाम्रोमा 1200-1500 गुनासो वार्षिक रूपमा पर्दो रहेछ। 40 लाख मान्छे बाहिर हुँदाखेरि 1200-1500 भनेको त हेर्दाखेरि सङ्ख्यामा धेरै होइन। यद्यपि सङ्ख्यामा धेरै नभए पनि त्यो चाहिँ एकजना मान्छे अलपत्र पर्नुपर्ने राज्यको लागि चाहिँ त्यति राम्रो होइन होइन। राज्य त्यसको लागि संवेदनशील हुनुपर्छ, त्यो कुरा हामी संवेदनशील छौँ र त्यस्ता समस्याहरूको चाहिँ हामी समाधान गर्न सक्छौँ र गर्छौँ, गरिरहेछौँ। नेपाली कामदारले मेनपावरलाई करिब 70,000 देखि 2 लाखसम्म रकम तिरेर जानुपर्ने गुनासो दिनहुँ वैदेशिक रोजगार विभागमा लिएर रोजगार पीडितहरू पुग्ने गरेका छन्। तर सरकारले भने सबै जानकारी सहित उजुरी परे पनि त्यस उप केही गर्न सकिरहेको छैन। केही मान्छेहरू चाहिँ सबै ठाउँमा सबै मान्छे राम्रा हुँदैनन्, अब सबै खराब पनि हुँदैनन्। तर यहाँ हेर्दाखेरि चाहिँ धेरै चाहिँ राम्रा छन्, थोरै नराम्रा चाहिँ तिनी धेरै राम्राको पनि बेइज्जत गरेको अवस्था छ। अब बिस्तारै हामीले चाहिँ टेक्नोलोजी, हिजो अप्ठ्यारो अवस्था थियो, हामी मेनुअलमा काम गर्दाखेरि त्यस्ता गुनासो अझ बढी सुनिन्थे भने अब बिस्तारै हामीले चाहिँ पुनः स्वीकृति चाहिँ हामीले टेक्नोलोजी बेसमा गइसकेका छ। हामीले अनलाइनबाटै गर्न सकिन्छ। अब पूर्व स्वीकृति, अन्तिम स्वीकृति पनि अब अनलाइनबाटै दिन सकियो भने चाहिँ र मेनपावरको नवीकरण लगायतका कुराहरू पनि हामीले चाहिँ अनलाइनबाट गर्न सक्ने अवस्था भयो भने त मान्छे यहाँ आउनै नपर्ने अवस्था आउँछ। त्यति बेला चाहिँ यस्ता उजुरीको सङ्ख्या पनि स्वाभाविकमा घट्छ र उहाँहरूलाई नै जिम्मेवार गराउनुपर्छ भन्ने मलाई लाग्छ। र कहीँ न कहीँ त्यस्ता अब गलत तत्त्वहरू हुन्छन्, ती तत्त्वहरूलाई चिनेर सरकारले कारबाही गर्छ, त्यसमा चाहिँ विभाग पछि हट्दैन। संस्थागत रूपमै मेनपावर कम्पनीले सोझा साझा युवालाई फसाएका छन्, त्यही पनि सरकारसँग इजाजत नै लिएर। त्यसैले यस्ता ठग मेनपावर कम्पनीको इजाजत खारेज गरी पीडित युवाहरूलाई क्षतिपूर्तिसहित स्वदेश फर्काउने काम वैदेशिक रोजगार विभागले गर्न सक्नुपर्छ। साउको ऋण साउदीमा पुगेकाहरू तत्काल उद्धार गरिनुपर्छ। त्यसो त अल्पत्र परेका 9 जना युवा मात्र होइन, सोही होस्टेलमा अन्य 35 जना नेपाली कामदार समेत अल्पत्र परेको अवस्थामा छन्। सत्य तथ्य बुझी तत्काल उद्धार गरी अल्पत्र पार्ने मेनपावर कम्पनीलाई कारबाहीको दायरामा ल्याउन सक्नुपर्छ। हस्तो आजलाई यति नै। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।